कैसे कहे क्या है सितम सोचते हैं अब ये हम कोई कैसे कहे वो है या नहीं हमारे करते तो है साथ सफर। नमस्ते सबैजनालाई, हजुरहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। मेरो च्यानलको नाम रहेको छ मेकअप लभर मनिषा र हजुरहरूले मेरो च्यानलमा चाहिँ ब्युटी रिलेटेड भिडियोहरू पाउनुहुनेछ। साथै मैले चाहिँ हजुरहरूलाई अनलाइन कोर्स पनि गराउने गर्दछु। यदि हजुरहरूलाई केही कुरा सिक्न मन छ भने चाहिँ हजुरले मलाई प्लिज कमेन्ट गरिदिनु होला। मैले चाहिँ सकेसम्म हजुरहरूलाई बुझाउने कोसिस गर्दछु हैन, कोसिस गर्नेछु बुझाउनको लागि हैन। मैले जानेसम्मको चाहिँ म सबै हजुरहरूलाई चाहिँ सिकाउने छु। हजुरहरूले आज देखिसक्नु भएको होला, मैले चाहिँ आज यो मेकअप लुक लिएर आएको छु हजुरहरूको सामु हैन। यो चाहिँ हामीले चाहिँ वेडिङमा हैन, बिहे पार्टीहरू जस्तै भोजहरूमा चाहिँ हामीले यो मेकअप सजिलैसँग गर्न सक्छौँ। जम्मा 3-4 वटा स्टेपमा नै यो आई लुक चाहिँ क्रिएट हुन्छ। एकदमै सजिलो छ यो मेकअप लुक। सुरुमा जहिले पनि हाम्रो फेस चाहिँ सफा गर्नुपर्छ। अनि सफा गरिसकेपछि चाहिँ हामीले हाम्रो स्किनलाई सुट हुने खालको टोनर युज गरेर 3-4 मिनटको लागि यतिकै छोड्नुपर्छ। त्यसपछि चाहिँ हामीले कुनै पनि मोइस्चराइजर क्रिम लगाउन सक्छौँ। हजुरहरूलाई जुन सुट हुन्छ हजुरहरूले त्यही मोइस्चराइजर लगाउनु होला। र त्यसपछि चाहिँ मैले सुरुमा आई मेकअप गर्छु र त्यसको लागि चाहिँ मैले आई प्राइमरको लागि कन्सिलर युज गर्दैछु। कन्सिलर लगाइसकेपछि चाहिँ मैले अफ क्यामेरा नै मेरो आइब्रो ड्र गरिसकेँ। त्यसपछि हजुरहरूले हेर्न सक्नुहुन्छ मैले अरेन्ज कलरको कलर लिएको छु कट क्रिजको लागि, क्रिज लाइनको लागि। सो मैले चाहिँ क्रिज लाइन माथि चाहिँ यो कलर लिइरहेको छु। हेर्नुहोस् त एकदम धेरै ब्लेन्डिङ गर्नुपर्छ हामीले। सुरुमै धेरै कलर चाहिँ कहिल्यै नलिनु होला, थोरै थोरै गर्दै कलर लिने। मैले ठ्याक्क हजुरहरूले हेर्न सक्नुहुन्छ क्रिज लाइनमा चाहिँ मैले यो अरेन्ज कलर लिएको छु। हामीले चाहिँ एकदमै धेरै ब्लेन्ड गर्ने। र मैले चाहिँ अनि अफ क्यामेरामा यो दुवै आईको लागि चाहिँ मैले यो आई स्याडो लगाएँ। त्यसपछि मैले थोरै यो ब्राउन कलरको कलर लिएँ र अघि हामीले जुन अरेन्ज कलर लिएको थियौँ क्रिजमा हो त्यसमा नै हामी चाहिँ यो कलर मिक्स गरेर ब्लेन्ड गर्छौँ। त्यसपछि चाहिँ यो ब्ल्याक कलर मैले एकदमै सजिलो तरिकाले चाहिँ यो मेकअप हजुरहरूलाई सिकाइरहेको छु। त्यसपछि चाहिँ हामीले हाम्रो आइबल एरियामा चाहिँ यो ब्ल्याक कलर युज गर्छौँ र अघिकै ब्राउन कलर माथि लिएर चाहिँ हामीले यो दुईटा आई स्याडोलाई चाहिँ एकदम मजाले ब्लेन्डिङ गर्छौँ। हेर्नु आई स्याडोमा टेक्निक भनेको ब्लेन्डिङ हो। ब्लेन्डिङ राम्रो भएपछि मात्रै हाम्रो आई स्याडोको कलर पनि राम्रो हुन्छ। र त्यसपछि चाहिँ मैले सफा ब्रस लिएर चाहिँ यो दुईटै कलरलाई ब्लेन्ड गर्दैछु। हामीलाई चाहिँ यो आई मेकअपको लागि चाहिँ ब्रसहरू धेरै नै चाहिन्छ। सो मैले चाहिँ मजाले ब्लेन्डिङ गरिसकेँ। हजुरहरूले हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ मेरो डिफ्रेन्स देखिरहेको छ। सो मैले चाहिँ त्यही ब्राउन कलर लिएर चाहिँ मेरो आउटर कर्नरलाई पनि फिल गर्दैछु। यस्तो गर्नाले चाहिँ हाम्रो बिचमा त्यहाँ ग्याप पनि देख्दैन। फेरि इनर कर्नर र आउटर कर्नरलाई चाहिँ मैले त्यही ब्राउन कलर लिइरहेको छु। यो चाहिँ मैले ब्ल्याक आई स्याडो लिएको छु। यो चाहिँ थोरै सिमरीमा छ, साइनिङमा छ। त्यसपछि मैले ग्लिटरवाला पनि लिएको छु। यो चाहिँ ब्ल्याक कलरको होइन, थोरै ब्राउनिस टाइपको छ। यो पनि मैले मेरो ठ्याक्क आइबल एरियामा मात्रै लिएको छु है, साइडमा लगाएको छुइनँ, आइबलमा मात्रै लगाएको छु। त्यसपछि मसँग चाहिँ यो सिल्भर आइलाइनर थियो र मैले चाहिँ थोरै ग्लिटरी लुकको लागि चाहिँ मैले यो पनि आइबलमा मात्रै युज गरेको छु, अरू कतै युज गरेको छैन। हजुरहरूले हेर्न सक्नुहुन्छ भिडियोमा आइबलमा मात्रै युज गर्ने। त्यसपछि त्यही ब्राउन कलर र ब्ल्याक कलर चाहिँ मैले मेरो आई तल लगाएको छु र मैले आइलाइनर अनि मस्कारा पनि अफलाइन नै लगाएको छु। अब चाहिँ हाम्रो फेसको लागि मेकअप रेडी हुँदैछ हैन। सो फेसको लागि चाहिँ हामीले सुरुमा चाहिँ हाम्रो फेसमा भएको डार्क सर्कलहरू चाहिँ छोप्नु एकदमै आवश्यक हुन्छ। आई मेकअप चाहिँ एकदमै राम्रो, तर फेसमा चाहिँ हाम्रो दागहरू छोपिएन भने राम्रो हुँदैन। सो मैले चाहिँ रेड र ब्लू कलरको कलर करेक्टर लिएको छु। रेड कलरले चाहिँ हाम्रो डार्क सर्कलहरू छोप्छ भने हाम्रो ब्लू कलरकोले चाहिँ त्यो ब्लेमिसेसहरू छोप्छ हैन, पोतोहरू छोप्छ। यो चाहिँ मैले नार्सको फाउन्डेसन लिएको छु। हामीले चाहिँ ब्लेन्डिङ एकदमै छिटो गर्नुपर्छ। केही गरी स्किनमा चाहिँ हुन्छ नि सुक्यो भने चाहिँ ब्लेन्डिङ गर्न एकदमै टाइम लाग्छ। सो हामीले चाहिँ ब्लेन्डिङ गरिहाल्नुपर्छ। यो नार्सको फाउन्डेसन चाहिँ मलाई चाहिँ एकदमै सुट भएको छ र यसको कभरेज पनि एकदमै राम्रो छ। हजुरहरू हेर्न सक्नुहुन्छ मेरोमा भएको दागहरू सबै छोपिसक्यो। मेरो स्किन पनि एउटै टाइपको छैन कि, अनइभन टाइपको छ, कतै गोरो कतै कालो छ स्किन। सो त्यसपछि चाहिँ मैले कन्सिलर लिइरहेको छु। यो चाहिँ मैले कन्टुर गर्नको लागि हो। हेर्नुहोस् आई तल, फरहेडमा, नाकमा हैन,
त्यसपछि चाहिँ मैले मेरो गालाको बिचमा पनि कन्टुर गर्न गइरहेको छु। कन्टुर गर्दाखेरि चाहिँ फेस लिफ्टिङ पनि हुन्छ। साथै हामी जस्तै म जस्तो मोटो मान्छेहरू होइन, फेस ठुलो हुनेहरूलाई, गाला ठुलो हुनेको लागि चाहिँ कन्टुरले एकदमै ठुलो भूमिका खेलेको हुन्छ मेकअपमा। सो हेर्नुहोस् मैले कन्टुर गरिरहेको छु। जहाँ चाहिँ हामीलाई फेस कट गर्नुपर्छ त्यहाँ चाहिँ हामीले डार्क कलर लिने। हेर्नुहोस् मैले मजाले ब्लेन्ड गरेँ र अघि हामीले जहाँ कन्सिलर लगाएको थियौँ नि त्यहाँ चाहिँ मैले पाउडर पनि लिएँ र पछि चाहिँ यो मैले पाउडर कन्टुर पनि लिएको छु। अघि क्रिम कन्टुरको माथि नै मैले चाहिँ यो पाउडर कन्टुर पनि युज गरेँ र मैले पाउडरहरू सबैलाई सेट गर्दैछु। हामीले चाहिँ मेकअपलाई चाहिँ अब हुन्छ नि जति ब्लेन्ड गर्यो त्यति नै राम्रो हुन्छ, तर मेकअपलाई चाहिँ हामीले एकछिन टाइम चाहिँ दिनुपर्छ है। मेकअप गर्ने बित्तिकै चाहिँ हामीले स्किनमा टाइम लाग्छ नि त त्यो मेकअप अब्जर्ब हुन पनि। सो त्यसपछि चाहिँ मैले ब्लसर लिएँ। ब्लसर चाहिँ थोरै हाँसेर लगाउने, तर अहिले चाहिँ यो हाँसेर लगाउने चलन चाहिँ गइ नै सक्यो होइन, किनभने हाँसेर लगाइसकेपछि फेरि हामी चुप्पो लाग्दाखेरि चाहिँ त्यो ब्लसर चाहिँ तल जान्छ, त्यसले गर्दा चाहिँ हाम्रो फेस लिफ्टिङ हुन पाउँदैन। सो हामी चाहिँ अनि एकचोटि नहाँसेको पनि हेर्न पर्छ कि हामी चाहिँ कता माथि जाँदैछौँ भनेर। हेर्नुहोस् त्यसपछि मैले त्यही ब्लसरले नै मेरो उसमा फरहेड नोजमा पनि लगाएँ। त्यसपछि चाहिँ मैले ब्राउन कलरको लिप लाइनर लगाएँ। मैले चाहिँ रेड कलरको लिपस्टिक प्राय युज गरिरहेको हुनाले चाहिँ मैले चाहिँ आज न्युड कलरको लिपस्टिक लगाउँदैछु। सो मैले न्युड कलरको लिपस्टिकको लागि चाहिँ पहिला ब्राउन कलरले मेरो लिप लाइनरमा आउटर लाइनर कोर्दैछु। त्यसपछि चाहिँ मैले रोमान्टिक वे भन्ने चाहिँ लिपस्टिक लिएको छु। हजुरहरूले चाहिँ जुनसुकै लिपस्टिक लिन सक्नुहुन्छ है। अब रेड पनि युज गर्नु सक्नुहुन्छ, पिङ्क पनि युज गर्नु सक्नुहुन्छ यो ब्ल्याक स्मोकी आईको लागि चाहिँ। सो अनि मैले फाइनलमा चाहिँ हाइलाइटर नै युज गरेँ होइन। त्यो हामीले जहाँ कन्सिलर युज गरेको थियौँ नि अघि त्यहीँ नै हामी हाइलाइटर युज गर्छौँ शरीरको के अरे स्किनको उठेको भागमा, फेसको उठेको भागमा। सो हियर इज द माई फाइनल लुक। फाइनल त नभनौँ, यो चाहिँ खास कस्तो भने वान पिसमा नै हजुरहरूले यो मेकअप गर्दा चाहिँ एकदमै राम्रो देख्छ पार्टीतिर। यदि हजुरहरूले ब्ल्याक कलरको चाहिँ आउटफिट चोइस गर्नुहुन्छ भने र यो साडीको लागि पनि त्यत्तिकै राम्रो देखिन्छ यो मेकअप। हजुरहरूलाई चाहिँ मैले युज गरेको सामान युज गर्नु मन छ भने चाहिँ हजुरहरूले चाहिँ प्लिज मलाई कमेन्ट गरिदिनु होला। मैले चाहिँ अनि यो अनलाइन डेलिभरी पनि गर्ने गर्छु अहिले लकडाउनको टाइममा। सो हजुरहरूलाई केही सामान चाहियो भने चाहिँ मजाले कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ हजुरको घर अगाडिसम्म यो सामानहरू सबै पुर्याइदिन्छु। र अनि हजुरहरूलाई अरू केही सामानहरू चाहिएको छ भने चाहिँ प्लिज मलाई चाहिँ अब कमेन्ट गरिदिनु कि इनबक्स गर्नु होइन, के सामान हो त्यो गरिदिँदा हुन्छ। म चाहिँ अब मेरोमा छ भने चाहिँ म स्योर हजुरहरूलाई चाहिँ डेलिभर गरिदिन्छु सामानहरू। मतलब चाहिँ यो होइन कि मैले मेरोमा भएको सामानहरू चाहिँ हजुरलाई किन्नुहोस् भनेको चाहिँ मैले बिल्कुलै होइन। यदि हजुरहरूलाई मन परेको छ भने चाहिँ मात्रै किन्ने, यदि हजुरहरूसँग छैन, सिक्न मन छ, सामानहरू छैन भने चाहिँ किन्न सक्नुहुन्छ। यो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।